ए बाबू तिमीले मेरो छोराले देखाछु तेलु तेलु ते हेर न कति सताउँछ भने त्यसले मेरो बिहान 5000 लिएर भाग्यो होली खेल्नलाई भनेर त्यसको त आज म ढाड भाच्छु त्यसको त ढाड भाच्छु भाच्छु त्यसमा दुईजना त्यो साथी गाहन रे तिनीहरूको त ढाड हड्डी खुट्टा सब भाच्छु आज तिम्रो कला उठाउनु अस्ति हेर हामीले प्रिटेन्ड गर्नुपर्छ हामीलाई कलर लाउन त्यति इन्ट्रेस्ट छैन भनेर केटाहरू डिस्प्रेड भयो भने त हो नि हामीले अटेन्सन पाउने तर मन त छ नि दिदी केटाहरूले रङ लगाओस् भनेर तर एटिट्युडमा हो नि त नानी उनीहरू आफै आएर कलर लगाउँछन् उताहरू त केटाहरू केटीहरू देखे चाहिँ पक्कै रङ लगाउँछ जम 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 भने होइन बोका त हो अघिदेखि हेरिरहेछ त्यही त राम्रो केटी देख्नै हुँदैन That bad power 24 hours. Rest on piri, rest on piri. Oye, kahan dalna to? Anjali sang holi khelna lagko. Holi khelna pare ha talai. Pardaina holi holi khelna. Holi khele ha pani kharcha gare ha rang la ha. पढ्नु छोड्नु छैन गरे बस अनि बबिता आन्टीले खेल्न बोलाउनु भएको हो नि त नि अनि जाउँ न त ढिला भयो होला त हामीलाई अनि भोलि चाहिँ के बबिताजीको घरमै हो कि बाहिर हो कति ठुलो पिचकारी बबिताजीलाई ठुलै मनपर्छ आज त यस्तो रमाइलो गर्छु नि डेन्जर होली खेल्ने आज त यो पालि होलीमा रङैला जस्तो भएन नि त्यही भने लो रङ थपु न त अनुहार चाहिँ देखिनु भएन है ल पानी नै सक्यो त यार लेटिङ बक्स भरि न तेरो प्रसाद त्यही भएर तँलाई धेरै पानी खा भन्छु क्या लजाउ हिँड म्याच सरलाई हान्न यो के हो यो नर्मल त हो नि भोलि हेर्न जान मन छ कि छैन केटाहरू है तिमीहरू पिचकारी सिचकारी खेल्ने त ठिक छ त्यो मेरो गर्लफ्रेन्ड हो त्यसलाई चाहिँ हेर्नु नि होइन त्यसलाई पिचकारी हान्ने होइन लोडा हान्ने होइन हेर्ने होइन बुझा नि केटा गर्दन काट्छु तिमीहरूको बुझा नि त्यो हो मेरो गर्लफ्रेन्ड त्यसलाई हेर्ने होइन के रे के रे के रे भाइ केटी दिनु भएको छ नि क्या हो के रे उदाहरण उदाहरण होलीको बेला नि के हो र तैँले मेरो गर्लफ्रेन्डलाई कसरी हेर दाइ म त अन्धो हो अन्धो भएर के हो त आगा त छ नि उता हेर साला हाल झन् मेरो गर्लफ्रेन्डलाई त नछु त ओए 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 त्यो के हेर त्यो त्यो मेरो गर्लफ्रेन्ड थाहा छ नि तँलाई हेर्छस् मासालाई त्यसमा त के नै थियो र दाइ हेर्नलाई मैले त तपाईँलाई हेरेको छु के भन्नुहोस् त आई थिङ्क वी सुड ब्रेक अप धेरै नखा के त तँलाई लागिसक्यो छैन के लाग्या हावा यता छु कि म ए होली त हो नि
नमस्ते दीदी, हमें सही रोहित के साथ। रोहित, ये कस्तो केटाहरु सँग हिडेको त? ट्यापे केटाहरु। हाँ छोरा, पागल हुन् कि के हो? दिदी पो भन्छन् त। It's not what it looks like. केटा, ओ, मेरो दिदी, हिँड्नु नमस्ते गरौँ। मेरो दिदीलाई सम्मान गर्नु पर्यो नि। यस्तो ट्यापेहरूसँग हिँड्ने होइन त, गरिन् छिटो। हस् माइजे जाउँ। यार केटा, मलाई यो जति भाङ धतुरो जे खाए नि कहिले लाग्दैन। के भन्छ? मैले भने मैले जति जे सुकै खाएँ नि मेरो ज्यानले पचाउँछ भने। के भन्छ यो बोले? अरे यार, क्लियर छु त। ल, मेरो तर्फबाट चाहिँ हजुरहरूलाई चैते दसैँको शुभकामना। नयाँ वर्षको मौका पारी हरेकको घरमा चाहिँ लक्ष्मी भित्रुन्, सबैले देउसी भैरो खेलुन्। किनकि आजकै दिन पृथ्वीनारायण शाह जन्मिनु भएको थियो, अनि उहाँले आजकै दिन शिवरात्रिको व्रत बसेर ह्याप्पी म्यारिड लाइफ। ए, होलीको दिनमा पनि कोही आफन्तले बोलाउँदैनन् भनेको त्यस्तो तनाव भइरहेछ। मैले कुकुरले बोलेको बुझिरहेको छु। ओए, म त कुकुर पो हो त। लामो भाइ, हातमाथि उठाउने कि म गोली उठाउँछु। पहिलाको होली र अहिलेको होलीमा तपाईँलाई के अन्तर लाग्छ? पहिलाको होली भन्दा त अहिले धेरै नै राम्रो भएको छ। अब तपाईँको पहिला कालो मुसो जोदेखि लिएर पुरा झगडा हुन्थ्यो, अहिले त धेरै नै सुध्रेको छ। जे होस्, तपाईँको ठिकै छ। लाइ, त्यो अहिलेको भिडियोको खुकुरीवाला काटिदिनु है फेरि, त्यो क्लिपको अलिकति। यो वर्षको होली सधैँ जस्तो एकदमै रमाइलो र खुसियाल हुँदैछ। दर्शकबिन हजुरहरू हेर्न सक्नुहुन्छ। नमस्ते दर्शकबिनहरू, नेपालीको होली एकदम रमाइलो भइरहेछ, एकदम रोमाञ्चक भइरहेछ, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ दर्शकबिनहरू कति रोमाञ्चक भइरहेछ। सबैलाई भाउ पूर्णिमाको शुभकामना। Many foreigners are coming in Nepal to play Holi. What do you think? Yo chai among the other festival, this is one of the which is the where other countries or foreign countries, all of the tourists are coming here and be enjoying the festival to forget their basic needs and other. No. What do you think about Holi? Holi. Happy Holi to you too. बेबी, आज होलीमा फर्स्ट रङ म लगाउँछु हजुरलाई। होली भनेको त सिम्बल अफ लभ हो, अनि हजुरको हातबाट म रङ लगाएर यो होलीलाई बेस्ट होली बनाउन चाहन्छु। हस् बेबी, पहिला हामी एकअर्कालाई नै रङ लाउने। हस् हस्, कति माया गर्छु मलाई। मलाई मिल्दैन नि रङ लाउन। किन नि? मलाई जुटो परेछ। लो, को बितेर तेरो? मेरो हजुरबा। अनि त्यही छ नि त मेरो मामा घरको हजुरबा। के त्यही मामा घरकै हजुरबासँग त खेल्दा छ नि? मैले त कलर केलाई दिन्थ्यो भने केटा। अनि होलीको टी सर्ट लाएर चाहिँ के त देउसी खेल्न जाला? यो त घरमा एक्स्ट्रा थियो त्यही भएर। मासँग नाटक गरेर त्यसको त्यो क्लास नाइनको शीतलसँग ल परे त, त्यही भएर हामीसँग होली नखेल्यो होला। ओ हो, जान लाग्यो म शीतलसँग होली खेललाई। के भयो त उसले मेरो हातबाट पहिले रङ लाउँछु भनेर? यसमा के गलत छ केटा?
उसले आफूलाई पवित्र राखेपछि मैले पनि त आफूलाई पवित्र राख्नु पर्यो। बरु मलाई यस्तो नकचरी केटीहरूसँग चाहिँ रिस उठ्छ। छाडाहरू यत्रो केटासँग हिँड्नु लाज छैन। बेबी कति ढिला आएको तिमी, झन् उसकोबाट फर्स्ट रङ लाउँछु भने टोलको केटाहरूले सब लगाइदियो। शीतल यहाँ आफ्नो गर्लफ्रेन्डलाई नि चिन्दैनौ, मै त हो नि शीतल। ल अहिले हामी गयौँ हाम्रो पवित्र डान्स बारमा जाने प्लान। अब त के गर्ने, रङ लाउने कि कहिले रङ पनि छैन। कहाँ चोर हुनु, म त होली खेल आएको नि। ल अङ्कल ह्याप्पी होली। ल भाइ ह्याप्पी होली। अनि तिमी को चिन्न त मैले, अब होली जस्तो महान पर्वमा चिन्तन गर्नुपर्छ खेल्नलाई, म त यसो चिन्तन गरौँ खेलौँ भन्दै आएको नि। म त अर्कै सोचेको नि। ल ह्याप्पी होली है त बाबुलाई। यो चाहिँ के हो नि अङ्कल? यो त नयाँ नयाँ ट्रेन्ड हो नि भाइ होली खेल्नलाई। ल अङ्कल अब धेरै घर भ्याउनु छ है होली खेल्नलाई, म जान्छु है, अरू घर पनि त विस गर्नु पर्यो। ल ह्याप्पी होली अङ्कल। कस्तो राम्रो बाबुले चाहिँ। इट्स नॉट व्हाट इट लुक्स लाइक। ल आज होली होइन, सबजना होली खेल्न बाहिर गएको हुन्छ क्या, त्यही मौका पाएर ट्याक्ल सब घरमा फाडी चोरी हान्ने म्या। अनि देखिहाल्यो भने नि? देख्यो भने के नि म्या, जाने ह्याप्पी होली रङ लगाइदिने यसरी अनि ट्याक्ल हिँड्ने। नो कलर फर डग भनेर फोन आउँदैन तलाई, अनि त्यही माथि होलीमा कलरले कस्तो एलर्जी हुन्छ कुकुरहरूलाई। तैँले त राम्रो काम गरिस्। ल ह्याप्पी होली। मलाई लगाइदिएन त अनि। अनि तैँले आफैले नो कलर फर डग्स भने होइन, अनि कुकुरलाई कसरी रङ लाउनु त मैले? दाइ ए दाइ, तल क्या तल, कहाँ मान्छेहरूसँग बोलेर बसेर आउनुसँग बिस्कुट काम, अहिले रङ धत्दैला क्या फेरि। ला होली खेल्न आउँदै, होली छ होली खेल्न जाँदा नि। हेरे त फेरि सन्की छस् नि, फेरि त झगडा सडा गर्ने होइन, फेरि पुलिसको लफडा मलाई मन पर्दैन नि, फेरि बाबुआमाको कम इज्जत छ हाम्रो समाजमा। ल दाइ ल, म त्यसो गर्दिनँ, सम्झाउँछु नि फेरि। के हो भाइ स्ट्रेट हेर्छस्? मैले स्ट्रेट हेर्न त मिल्दैन, ठुल्ठुलो कुरा गर्छ त, तेरो गाँड हानु कि के? हुन्छ पहिला तपाईँ मेरो हानु, त्यसपछि म तपाईँको। तिमीहरू के हो, तिमीहरू के हो, आफ्नो टोलको भाइ भएर के भएको, के हो के हो, पुलिसको लफडा हुन्छ भनिरहेछु, पुलिसको लफडा हुन्छ भनिरहेछु। सर यिनीहरूलाई छोडिदिनु सर, यिनीहरूले अब झगडा गर्दैन, माफ गरिदिनु सर यिनीहरूलाई, मैले सम्झिसकेँ, माफ गरिदिनु सर। त्यो त ठिक छ, त चाहिँ सर मलाई चाहिँ किन सर, प्लिज सर मलाई नलान्नु सर, मेरो बाबुआमाको कम इज्जत छ सर। आज त होली जान्छ खेल्न, पक रुम मिला पहिला। होली खेल्नलाई रुम मिलाउनु पर्छ, पर्छ रुम मिलाउनुलाई? अँ पर्छ, न त तेरो ढाडले दुःख पाउला। ओ दाइ। अँ हजुर हजुर। होली होली छ है, एक ट्याङ्कर पानी चाहियो यहाँ। एक ट्याङ्कर चाहियो, सबलाई भिजाउनु छ यहाँ है। ए भइहाल्छ नि, ढुक्क हुनुहोस्, फर्स्ट आवरमै ल्याइदिन्छु तपाईँलाई म। ल भोलि चाहिँ रमाइलो हुने भयो। The next day. खै त दाइ, तपाईँको ट्याङ्कर पिचकारी हानु भने झन्। अघिदेखि कल गरिरहेको छु, आएकै छैन, खै म एकचोटि फेरि कल गर्छु। उठा उठा अरे ओ साम्बा,
कति जना मान्छे थिए रे? दुई जना सरकार। तिनीहरू दुई र तिमीहरू तिन, त्यही पनि मुख परी रङ लाएर आछौ? कहिले नजाने त्यसो भए ठिक छ। अब त्यो जय र बिरुले तिमीहरूको मुखा रङ ला जसरी तिनीहरूको मुखा रङ लाएर तिनीहरूलाई नाङ्गे झार पारेर देखाउनु पर्छ कि गब्बरको केटाहरूसँग होली खेल्नुको नतिजा के हुन्छ भनेर। मेरो कुन मुसाको दुलो लगेको छ सामने? कपरको केटाहरूले अट्याक गर्छ भन्ने मलाई पहिल्यै थाहा थियो है, तर म तँलाई केही हुन दिन्न बिरु। तँ जा, मसँग गन पनि छ। जे ए दोस्ती, हम नहीं तोड़ेंगे। मैंने तिमर संग जॉइन होना चाहन्छु। तर ठाकुर, पिचकारी कसरी चलाउँछौ तिम्रो त? पाक जाउँ भाइ, हाय हाय माई कौन पिचकारी? त्यो गपले पहिला मलाई नै भिजाएको थियो, यो वर्ष म त्यसलाई भिजाउँछु। Let's go, get out! Gumbar! I'm out there too! Basanti! You can't go to the house. Bang! Car jao. Welcome to Pichkari around you. एकदम राम्रो सिन गरेको अवस्था।